रजत काशी अरुलाई दिनुपर्छ सुवर्ण जति आफूले नै. अब मलाई चाहिँ मलाई तपाईँहरूले पोल्चममा छानेर पठाउनु भने के को पोल्चम छ माया गर्नु आफ्नो ठाउँमा छ तर सेलेक्सनमा भेगा तलमाथि हुनुहुन्छ. म देशभरिकै खेलेको मान्छे तर नुवाकोटले जित्यो भनेदेखि संसद भङ्ग भइसक्यो चुनाव आउनु लागिसक्यो चुनाव हुनु हुँदैन भनेर केही गराइरहेका छन् अर्थ केही गर्दै होइन जितेन अङ्ग्रेज लड्न आउँदा टोप लिएर आउँदाखेरि नहार्ने खुकुरीले जितिदिने त्यस्ता नेपालीले खेल भनेको एउटा भगुटै हाल्ने त हो. राष्ट्रिय युद्ध हामी जित्ने एउटा पुष्टि हामी हाल्ने जस्तो झापामा नै मैले एउटा राम्रो शाला निर्माण गर्न खोजेको थिएँ दसौँ वर्षभन्दा पहिला कार्यक्रमका सभाध्यक्ष महोदय माननीय मन्त्रीज्यू खेलकुद परिषदका उपाध्यक्षज्यू सदस्य सचिवज्यू लगायत सम्पूर्ण पदाधिकारी खेलाडी र सहभागी साथीहरू सञ्चारकर्मी सबै यसो भन्नुपर्ने कुरा त रमेश सिलवालजीले भनिसक्नु भएको त्यस कारण मैले धेरै कुरा भनिरहनु पर्ने जस्तो लाग्यो. म तपाईँहरूलाई खास गरी साउथ एसियाली गेम्समा जुन सफलता नेपाली खेलाडीहरूले प्राप्त गर्नुभयो त्यसका निम्ति फेरि पनि बधाई दिन चाहन्छु. नेपालका लागि त्यो एउटा धेरै उत्साहजनक र सुन्दर रेकर्ड अघिल्लोभन्दा पछिल्लोमा तुलनै गर्न नसक्ने गरीको प्रगति त्यो अत्यन्तै प्रशंसायोग्य प्रगति हो र अतुलनीय प्रगति हो. अरू गेमहरूमा पनि पछिल्ला दिनहरूमा आएर नेपालले प्रगति गरिरहेको छ. म यसमा खुसी व्यक्त गर्न चाहन्छु तर हामीले यति नै सन्तोष गर्ने भने होइन योभन्दा अझ बढी अगाडि हामी जान सक्दछ. एकपल्ट मैले अगाडि जान सक्ने कारणहरू सम्भवत क्रिकेट वा फुटबलको के गेम थियो फुटचोक क्याम्पसको प्राङ्गणमा इन्जिनियरिङ क्याम्पसको प्राङ्गणमा त्यहाँ मैले बोल्दाखेरि भनेको थिएँ हाम्रो भूत बनोट नै यस्तो छ जहाँ हिमाली भेगदेखि लिएर पहाड तराई तिनटै भूभनोट छ जहाँ खेल्न हामी अभ्यास गर्छौँ. नेपालमा धेरै उचाइसम्म पनि हाई अल्टिट्युड नलाग्ने धेरै उचाइमा जहाँहरूलाई हाई अल्टिट्युड लाग्छ त्यहाँ हाई अल्टिट्युड नलाग्ने ती बसोबास गर्ने मानिसहरू हामी छँदैछौँ. तलका मान्छेहरू गयो भने हाई अल्टिट्युड लाग्छ ती मसिका रहेकालाई लाग्दैन अथवा धेरै अल्टिट्युडसम्म धेरै उचाइसम्म हामी बस्छौँ. त्यहाँ बस्दा त्यहाँ हिँड्दा जहाँ अल्टिट्युड लाग्यो भनेको अक्सिजन पातलो हुन्छ कम हुन्छ त्यहाँ अल्टिट्युड लाग्छ उचाइ लाग्छ लेक लाग्ने हुन्छ. ती लेक लाग्ने ठाउँहरूमा त्यहाँको जनजीवन सधैँ उत्तिकै सहज फुर्तिलो रहेको अर्थात् हाम्रो भूगोल यस्तो छ जहाँ हामी त्यस्ता ठाउँहरूमा दौडिएका फोक्सोहरू त्यस्ता ठाउँहरूमा उकालीहरूमा कुदेर ओह्रालीहरूमा कुदेर
अभ्यस्त भएको फोक्स हो त्यस्ता उकालीहरूमा कुदेर उकालीहरूमा पनि भारी बोकेर सुगठित भएका मसल त्यस्तामा धड्किन पानी परेको मुटु यी सबै कुरा हाम्रा प्रकृतिले हामीलाई दिएका असाधारण कुरा हो जुन कुरासँग बाँकी दुनियाँलाई प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ त्यो कुरा खालसालाई हिउँदको सिजनमा विन्टर सिजनमा केटु हिमालको जो दुर्गम द्रुह मानिन्छ केटु हिमाल यसै पनि चढ्नका लागि त्यसमाथि विन्टर सिजनमा 60-65 degrees Celsius माइनसमा जाँदा तीव्र हावाको वेग भएको अवस्थामा मान्छे नै उडाउला जस्तो अवस्था हाम्रो 10 जना नेपाली युवाहरूको टिमले इतिहासमै पहिलोपल्ट केटुको विन्टर क्लाइम्बिङ सफल गरे अत्यन्तै असाधारण साहसिक कुरा हो साहसले मात्रै पनि हुँदैन त्यो पार गर्न सक्ने क्षमता पनि चाहिन्छ त्यसलाई झेल्न सक्ने क्षमता चाहिन्छ 10 जनाको टिममा 10 जना कसैले परित्याग गर्नु पर्दैन कसैले कुनै क्षति नभइकन सफल हुनु असाधारण कुरा थियो त्यसले देखाउँछ नेपालीहरूको पोटेन्सियल के छ भन्ने अहिले त यो खालि प्रकट हुन सुरु मात्रै गरेको छ के हो पोटेन्सियल नेपाल नेपालीहरूमा त्यो पोटेन्सियल छ अब त्यो पोटेन्सियललाई हामीले कसरी त्यसलाई वास्तविक अर्थमा पहिचान गर्ने चिन्ने त्यसलाई अगाडि कसरी बढाउने त्यसलाई सदुपयोग कसरी गर्ने त्यसको विकास कसरी गर्ने र त्यो पोटेन्सियलको सदुपयोगबाट उपलब्धिसम्म कसरी पुग्ने प्रश्न त्यो खेलकुदका दुईवटा क्षेत्र छन् मैले सधैँ पनि भन्दै आएँ तपाईँहरूसँग अहिले मैले चर्चा गर्ने खेलकुद प्रतिस्पर्धात्मक खेलकुद एउटा कुरा तपाईँहरूसँग अहिले चर्चा गर्ने खेलकुद भनेको प्रतिस्पर्धात्मक खेलकुद हो राष्ट्रिय प्रतिस्पर्धा क्षेत्रीय प्रतिस्पर्धा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाहरूमा हाम्रो उत्कृष्टता स्थापित गर्दै जाने प्रतिस्पर्धामा हामी अगाडि बढ्दै जाने प्रतिस्पर्धामा हाम्रो वर्चस्व स्थापित गर्ने अथवा प्रतिस्पर्धा मुख प्रतिस्पर्धाका नीतिको तयारी प्रतिस्पर्धात्मक खेल एउटा कुरा कहिले कहिले यस्ता कुराहरूमा ट्यालेन्ट हन्टका कुराहरू चल्छ ट्यालेन्ट हन्ट यदि हामीले अब अर्को पाटो खेलको जो मैले अक्सर भन्ने गर्छु खेललाई जीवनको अङ्ग बनाउनु पर्छ खेललाई जीवनको अङ्ग बनाउने कुरा खालि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रीय जिल्ला स्तरको वा कोहीको टुर्नामेन्ट वा प्रतिस्पर्धा मात्रै होइन त्यसको तयारी मात्रै होइन खेललाई एउटा सामान्य जीवनको अङ्ग बनाउनु कहिले राष्ट्रिय जीवनका अङ्ग बन्छन् ती कहिले यही कुरा हामी ब्राजिल अर्जेन्टिना यी देशहरूमा देख्ने गर्छौँ फुटबल अर्जेन्टिनाका लागि एउटा जीवनको अभिन्न अङ्ग जस्तो केटाकेटी भएपछि फुटबल लडाउने फुटबल खेल्ने फुटबल
Banda de Magoski, Banda de Magoski. Brasil com muitas tristes. A mim é... Pele com... Jivan lá é eu, mas... Atava... Argentina com a minha vida, não é eu, mas... Atava, o que é que é que lá é eu, mas... Pachi, o aro, o testei, o aro, o aro, o aro, o Cristo vai lá, para... O que é que é que eu... ती पुराना रेकर्डहरू पुराना आकर्षणहरू ती बाँकी छन् त्यो कसरी भयो भन्दा त्यो राष्ट्रिय जीवनको एउटा अङ्गकै रूपमा भयो त्यो खेलहरू ती देश त्यस कारण ट्यालेन्ट हन भन्ने कुरा पनि त्यसबाट प्रतिस्पर्धा गरेर आउन सक्ने छानिन सक्ने कुरा पनि भएर खोज्नेहरूलाई खेलाडी खोज्नेहरूलाई प्रतिभा खोज्नेहरूलाई पनि सजिलो हामीले स्वास्थ्यका लागि खेलकुद जीवनका लागि खेलकुद त्यो बनायौँ भने त्यसले जीवनलाई तन्दुरुस्ती दिन्छ स्वस्थ राख्छ जीवनको एउटा अभिन्न अङ्ग बन्छ स्वास्थ्यको निम्ति एउटा अभिन्न अङ्ग बन्छ त्यसले औषधिलाई रिप्लेस गर्छ बिमारीलाई परे बनाउँछ प्रतिरोध शक्तिलाई बढाउँछ र प्रतिरोधी क्षमता खेलकुदमा मात्रै होइन रोगसँग लड्ने प्रतिरोधी क्षमतालाई पनि त्यसले वृद्धि गर्छ किनभने सेलहरू चुस्त दुरुस्त तन्दुरुस्त रहन्छ शरीरका सेलहरू तन्दुरुस्त रह्यो भने प्रतिरोध क्षमता बढी हुन्छ तसर्थ खेललाई हामीले जीवनको अङ्ग बनाउन विभिन्न ठाउँमा हामी यस्ता प्रतियोगिताहरू सो गर्ने त्यो किन गर्छौँ भने त्यसको एट्र्याक्सन बढोस् र समाज त्यसप्रति अलिक आकर्षित अझ बढी आकर्षित हुँदै जान सकोस् त्यो कुरा हामी ध्यान दिइरहेका हुन्छौँ यो एउटा पक्ष छ खेललाई जीवनको अङ्ग बनाउने खेललाई प्रतिरोध क्षमता वृद्धि गर्ने एउटा माध्यम बनाउने खेललाई स्वस्थ जीवनका लागि एउटा पूर्व शर्त भन्ने कुरा रियलाइज गराउने र खेललाई एउटा सामाजिक संस्कृतिको रूपमा जीवन पद्धतिको रूपमा नै हामीले स्थापित गर्ने कुरा हो त्यो हाम्रो खेलकुद मन्त्रालय खेलकुद परिषद खेलकुद सङ्घहरू विभिन्न खेलकुद सम्बन्धी क्लबहरू अथवा सचेत नागरिकहरू र सञ्चार माध्यमहरूको पनि साझा कर्तव्य हो खेल जीवनको एउटा अभिन्न अङ्ग होस् खेलबाट मानिसले आरोग्यता प्राप्त गरोस् निरोगी होस् स्वस्थ जीवन जिउन सकोस् हरेक उमेरका मानिसले आफ्नो उमेर अनुसारको खेल र एक अवधिमा हामी प्रतिस्पर्धात्मक खेल खेल्छौँ एक अवधिमा तर जीवनभरि चाहिँ जीवनका लागि खेल स्वस्थ जीवनका लागि खेल चाहिँ जीवनभरि रहन्छ बालपनदेखि बुढोतीसम्म अब अहिले मैले प्रतिस्पर्धी खेल त खेल्न सक्दिनँ प्रतिस्पर्धी खेल खेल्न सक्दिनँ भने पनि खेल चाहिँ खेल्नुपर्छ अथवा खेल चाहिँ आफ्नो जीवनको अङ्ग बनाउनुपर्छ ताकि स्वस्थ रहन सकियोस् शरीरलाई चुस्त दुस्त राख्न सकियोस् यस दिशामा सबैको प्रयास कि हाम्रो समाजको एउटा अभिन्न हुनुपर्छ अरू कतिपय नाचगानहरू हुन्छ गीतहरू हुन्छ नाच्ने अभ्यासहरू हुन्छ त्यस्तै गरेर टिभीमा हेरेर बच्चाबच्चीहरू नाच्ने अभ्यास अनेक सिक्छ त्यस्तै गरेर टिभीमा हेरेर पनि खेल सिक्ने अभ्यास यी कामहरू गर्नु जरुरी छ योग सिक्ने अभ्यास यी कामहरू गर्नु जरुरी छ
र आफ्ना विधा विशेषका खेलहरूमा विशेष ध्यान दिने एउटा सामान्य खेलकुद अर्को आफ्नो विषयगत खेलकुद विषयगत केन्द्रित भएर गर्ने अभ्यास विषयगत केन्द्रित भएर गर्ने अभ्यासले त्यस खेलमा दक्षता दिलाउँछ भने स्वास्थ्यका लागि सामान्य खेलकुद मनोरञ्जनका लागि गरिने सामान्य खेलकुद मनोरञ्जनले पनि स्वास्थ्यलाई राम्रो गर्छ त्यस कारण व्यायाम र मनोरञ्जन दुइटै खेलकुदमा प्राप्त हुन्छ दुइटैले स्वास्थ्यलाई राम्रो गर्छ जीवनलाई राम्रो गर्छ खालि शारीरिक रूपमा मात्रै हो खेलकुदले मानिसको सहन शक्तिलाई बढाउँछ योगमा एउटा हट योग भन्ने थकाइ लागिन्जेल कष्ट परिन्जेलसम्म जबरजस्ती पनि गरिरहने हो कठिन आसनमा गर्ने हो त्यसलाई हट योग खेलमा पनि त्यो हट योगको विभिन्न ढङ्गले कठिनाइ नसहिकन त खेल हुँदै हुँदैन कठिनाइ नसहेर हुने यो के अरे खेल भनेको त चेस चेस यस्तो चाहिँ होला नत्र भने खेलकुदभन्दा सामान्यतया इन्डोर गेम होस् आउटडोर गेम होस् हरेकमा कठिनाइ त हुन्छ जे होस् हामी यी सबै पक्षहरूलाई समेटेर यी सबै पक्षहरूलाई बुझेर यी सबै पक्षलाई हाम्रो एउटा सामाजिक संस्कृतिका रूपमा हाम्रो एउटा अभ्यासका रूपमा सामाजिक व्यवहारका रूपमा सामाजिक आचरणका रूपमा लिएर जाउँ यो कुरा हामी देख्न सक्छौँ अहिले कतिपय देशहरूमा सबभन्दा व्यापक सायद खेललाई जीवन पद्धति बनाउने कुरामा सायद भियतनाम सबभन्दा अगाडि भियतनाममा त्यहाँका राष्ट्रपति हो चि मिन्हले युवाहरूलाई खेलकुदमा अग्रसर गराउनका लागि राष्ट्रपतिसँग व्यायाम त्यो सुरु गरे राष्ट्रपति बिहान सबैले खेल मैदानमा जाने र व्यायाम गर्ने अनि अरू सबैले पनि व्यायाम गर्ने बच्चा बच्चीदेखि लिएर बुढाबुढीसम्मले र भियतनामका चौरी चौरीहरूमा व्यायाम गर्ने धुनहरू राखिएको छ त्यो धुन म्युजिकको तालमा त्यहाँ व्यायामहरू ताइचीहरू अरू व्यायामहरू त्यो एक प्रकारको योगका विभिन्न आसनहरू जस्तै त्यो ताइची खेल्ने हो चि मिन्हले त्यो सुरु त्यसबाट आम जनता बिहान सबै मैदानमा पुग्ने र खेलमा सहयोग हुने अभ्यासमा व्यायाममा सहयोग हुने त्यसले मान्छेलाई अब खेलको विशिष्टीकृत रूपतिर लिएर जान्छ सामान्य खेलकुदबाट विशिष्टीकृत रूपतिर किनभने स्वस्थ तन्दुरुस्त भएपछि उसलाई अरू खेल पनि खेल्नु मन लाग्छ र विषयगत ढङ्गले आफ्नो अभ्यासलाई केन्द्रित गरेर त्यतापट्टि पनि लिएर जान सक्छ विषयगत कुराले व्यायाम नपुग्न सक्छ विषयगत खेल खेल्दा व्यायाम नपुग्न सक्छ एक चिजको व्यायाम होला अर्को चिजको व्यायाम छुटेको हुन्छ त्यस कारण त्यो अरू चिजको व्यायाम पुरा गर्नका लागि पनि फेरि सामान्य एक्सर्साइज जस्ता कुराहरू या खेल जस्ता कुराहरू अभ्यास जस्ता कुराहरू गर्नुपर्ने हुन्छ यी पक्षहरूमा ध्यान दिन म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले सामान्य खेल र विशिष्टीकृत खेललाई संयोजन गरेर लान सक्यौँ भने खेलकुदमा हामीले अझ ठुला प्रगति हासिल गर्न सक्छौँ यसमा स्वाभाविक रूपमा मानसिक र शारीरिक दुईटै कुराको उत्तिकै महत्त्व छ दुईटै कुराको सबलीकरण आवश्यक छ यतापट्टि मन धेरै नजाऊ
no te va a dar. Le has ido a la prueba de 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 la y que aún no es una, todavía hoy en día hay otra, y que aún no es una, me han dicho un verso de ese, a lo que era el verso. A mí le, ¿por qué no pone garicha el nombre? ¿Por qué pone garicha el verso? Rajat Kashi, a lo que era el verso, suena de ti, afle. ¿Quién pudo mandarlos y a quién tiene mandarlos? ¿Poxe o bipoxe? ¿Poxe trata de hacer un barnium? Ramrosa, en ese. Yo sé que esto es el momento de la práctica de la persona, pero ¿qué es lo que tiene más? Yo no puedo hablar de la práctica de la persona. ¿Por qué es lo que tiene más? Bueno, pues yo me एक पटक सरकार ने साउथ कोरिया टीम पठाए खेलने का लगी एउटी बालिकाले ममाथि अन्याय गर म व्यक्तिगत तवरमा गएर खेल्छु म स्वर्ण पदक ल्याउने मान्छेलाई खेल्न नदिएर नपठाएर अरूहरूलाई छानियो मलाई रोक्यो म आफ्नो तर्फबाट जान्छु भनेर खेल्न गइन नहुन्थ्यो स्वर्ण पदक जित्दैन esto judgment ainda no suena por todo el mundo la luz tiene un le mal ya un suyo nena víctima todo el mundo no por nada suena por todo el mundo de jeter a uno ni sarca ni baljafti suena de arriba training de arriba lo cambia Selección. Tapi pertama cara macam belum kira. Amalan tu, malay tu, barulah pol jam mana, cara pertama ni kita pol jam macam ni.